Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नागरिकता संशोधन विधेयकलाई लिएर बहस भइरहेका बेला प्रमुख प्रतिपक्षी काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अघिल्लो साता नागरिकतामा महिला पुरुषले विभेदको रेखा नकोरौँ भन्दै लगातार तीनवटा ट्विट गरे। नेपाली पुरुषसँग बिहे गर्ने विदेशी महिलालाई 7 वर्षपछि अङ्गीकृत नागरिकता दिने प्रावधानसहितको नागरिकता विधेयक संसदको राज्य व्यवस्था समितिले बहुमतले पास गरेपछि सभापति देउवाले नेपाली महिलासँग बिहे गरे विदेशी पुरुषका बारेमा पनि कानुनमा समेट्नुपर्ने भन्दै ट्विट गरेका हुन्। नेपाली महिलासँग बिहे गर्ने विदेशी पुरुषले आफ्नो देशको नागरिकता त्यागेर नेपालमै बस्न चाहे नागरिकता दिनेबारे विधेयक मौन छ। पार्टी पदाधिकारी बैठकमा विदेशी पुरुषका बारेमा कुनै छलफल नै नभएको विषयमा सभापति देउवाले ट्विट मार्फत समानताको मर्म अनुरूप नागरिकता विधेयक अघि बढाउन सत्तारूढ दलसँग माग गरेपछि काङ्ग्रेसभित्र तरङ्ग गयो। काङ्ग्रेस पदाधिकारी बैठकले वैवाहिक अङ्गीकृत नागरिकताका सवालमा विदेशी महिलालाई 7 वर्षको प्रावधानप्रति आपत्ति जनाउँदै अहिलेकै कानुनी व्यवस्थालाई निरन्तरता दिनुपर्ने निर्णय गरेको थियो। पदाधिकारीको निर्णय अनुसार नै राज्य व्यवस्था तथा सुशासन समितिमा पार्टीका तर्फबाट प्रतिनिधित्व गर्ने सांसदले फरक मत राखेका थिए। सभापति देवाको ट्विट पार्टी निर्णय विपरीत आएको भन्दै उपसभापति विमलेन्द्र निधि लगायतले केन्द्रीय समिति बैठक बोलाउन दबाव दिएका थिए। पार्टीको 14 महाधिवेशनको कार्यतालिका संशोधन गर्न केन्द्रीय समिति बैठक बोलाइएको भए पनि प्रमुख एजेन्डा नागरिकता विधेयककै थियो। बैठकमा नागरिकताको विषयलाई लिएर रस्साकसिनी मचियो। मङ्गलबार करिब 7 घन्टा लामो चलेको बैठकले पार्टी सभापति देउवाको लाइनलाई खारेज गरिदियो। सभापतिज्यूको मनसाई नागरिकतामा विभेद नगरौँ भन्ने थियो, तर त्यही कुरा पार्टीले निर्णय नै गर्नुपर्छ भनेर जबरजस्त थिएन देउवा निकट एक केन्द्रीय सदस्यले भने। अहिले पार्टीको विरोध प्रस्तावित नागरिकता विधेयकमा 7 वर्षको प्रावधान राखेको छ त्यसमा हो। सभापति देउवाको ट्विटलाई लिएर वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला सहित अधिकांश मधेसी नेताहरूले प्रश्न उठाएका थिए। सभापति देउवाले आफ्नो नागरिकतामा समानता हुनुपर्छ भन्ने पक्षमा भए पनि बैठकले गर्ने निर्णय मान्य हुने आफ्नो मनमा अडान लिएनन्। सभापति देउवाका पक्षमा नेता गगन कुमार थापा, प्रदीप पौडेल लगायतले बोलेका थिए। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले भने नागरिकता विधेयकको एउटा सन्दर्भमा मात्रै पार्टीले निर्णय गरेको दावी गर्दै सभापति देउवाले उठाएका विषयमा फेरि पनि छलफल हुन सक्ने बताए। पार्टीले एउटा निर्णय त गर्यो, तर निर्णयको मूल धार भन्दा फरक धार पनि आउन सक्छ नि, उनले सभापतिको बचाउ गर्दै भने। सभापतिज्यूले जुन धारणा राख्नुभएको छ त्यसको पक्षमा पार्टीमा ठुलो मत छ। नागरिकतामा छोराछोरीबीच विभेद हुन हुँदैन भन्ने उहाँको धारणा हो। काङ्ग्रेसले नागरिकता विधेयकमा संशोधनको कारण नागरिकता प्राप्तिका विषयमा थप संवैधानिक, सामाजिक एवं पारिवारिक जटिलता समेत सिर्जना हुन सक्ने प्रबल सम्भावना रहेको भन्दै विधेयक फिर्ता लिन सरकारसँग माग समेत गरेको छ। साथै केन्द्रीय समितिको निर्णय अनुसार संसदमा प्रस्तुत हुन पार्टीको संसदीय दललाई निर्देशन समेत गरेको छ। पहिलेदेखि नै पार्टीले गर्दै निर्णयको समर्थनको सार मात्र हो केन्द्रीय समितिको निर्णय। केन्द्रीय सदस्य एनपी साउतले भने पार्टी सभापति त्योभन्दा पनि अग्रगामी रूपमा महिला र पुरुषबीच समानता हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, तर त्यो विषय अहिले केन्द्रीय समितिको निर्णयमा नसमेटिएको हो उनले भने। नागरिकता विधेयकको विषयमा नेताहरूबीच फरक फरक मत आएपछि सभापति देउवाले बैठक स्थगन गर्न खोजे। साथै देउवा नागरिकता विधेयकलाई सबैले स्वीकार हुने गरी मध्यमार्गी बाटो पहिलाउन खोजिरहेका थिए। त्यसैले छलफलमा एक दिन सारेर कुनै सहमतिको बिन्दु पहिलाउन चाहना देउवाको थियो। छलफल स्थगन गरौँ देउवाले प्रस्ताव गरे। बुधबार बैठक गरौँ सभापतिको छलफल स्थगन गर्ने प्रस्ताव गरे लगत्तै उपसभापति निधिले असहमति जनाउँदै भने बैठक स्थगन गर्नुहुन्न, छलफल टुङ्गाएर निर्णय गर्नुपर्छ। त्यसअघि बैठक चलिरहेका बेला सभापति देउवा र निधिबीच छुट्टै छलफल भएको थियो, तर दुई नेताबीच सो सहमति नभएपछि देउवाले बैठक स्थगन गर्न प्रस्ताव गरेको बुझिएको छ। सभापतिको प्रस्तावलाई उपसभापति निधिले चर्को स्वरमा प्रतिवाद गरेको भन्दै सह महामन्त्री डाक्टर प्रकाश रण महत कहिए। कुर्सीबाट उठ्दै महतले निधिलाई सभापतिज्यूसँग मर्यादित भएर कुरा गर्न भन्दै कर्किए। पार्टी सभापतिसँगै दायाँपट्टि लहरै उपसभापति निधि, महामन्त्री द्वै डाक्टर शशाङ्क कोइराला, पूर्णबहादुर खड्का र सह महामन्त्री महत बसेका थिए। यो त तरिका भएन नि, केही कुरा भन्नुभयो भने छुट्टै कोठामा भन्नुहोस्, सह महामन्त्री महतले कर्किए भने। बैठकमा सभापतिसँग बोल्ने तरिका यही हो,
दुई नेताबीच चर्का चर्की भएपछि सभापति देउवाले हस्तक्षेप गर्दै माहौल शान्त भने। देउवाले अझै निर्णय गर्नुपर्ने भनेपछि देउवाले जे गर्न मन लाग्छ गर्नुहोस् भन्दै बैठकको अन्तिममा नबोली बसे। बुधबार प्रतिनिधि सभा बैठकमा नागरिकता विधेयक पेश हुन सक्ने भएकाले उपसभापति निधि मङ्गलबार नै निर्णय गर्नुपर्नेमा अडान लिए पनि संसदको कार्यसूचीमा नागरिकता विधेयक नरहेको बारेमा बैठकमा अवगत गराइएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली र कार्यशैली नै नराम्रो भएका कारण मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन्। बुधबार रिपोर्टर्स क्लबले नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता पौडेलले नेकपाले प्राप्त गरेको जनमत ऐतिहासिक भएको भन्दै सो जनअनुसार सरकारले काम गर्न नसकेको टिप्पणी गरेका हुन्। उनले भने नेकपाले प्राप्त गरेको यो जनमत सायद अरूले प्राप्त गरेको छ। प्रदेश सरकारको कुरा गर्दा पनि सातवटै मध्ये छवटामा नेकपाको सरकार छ। जनताले योभन्दा बढी समर्थन कसलाई दिन सक्दैनन् म प्रश्न गर्न चाहन्छु। जनताले कतिसम्म समर्थन गर्यो भन्ने यो सरकारको काम गर्ने हो। आफ्नै पार्टीले प्रधानमन्त्री ओलीले राम्रोसँग नेतृत्व गर्न नसकेको भनेर यसअघि नै निष्कर्ष निकालेको पनि उनले स्मरण गराए। उनले भने हामीले पहिले नै यो निष्कर्ष निकालेका हौँ। केपी ओली भन्दा योग्य मान्छे नेकपाभित्र को छ ल्याउनुहोस्। हामी सरकारमा जाने र बनाउने हैसियत पनि छैन। उहाँको कार्यशैली ठिक भएन। आज ओली मात्रै असफल होइनन् संसदीय व्यवस्था पनि असफल हुन्छ। त्यही भएर प्रधानमन्त्री फेर्नुहोस् भनेको हो। पौडेलले नेपाली काङ्ग्रेसले प्रधानमन्त्री ओलीको कार्यशैली र योग्यताको बारेमा प्रश्न पहिले उठाइसकेको सुनाए। उनले थपे काङ्ग्रेस 5 वर्षको लागि सरकारमा जाँदैन। हामीलाई यो म्यान्डेट प्राप्त छैन। नेकपाले नै यो सरकार चलाउने देउवाले सत्तामा जाने चेष्टा गर्नुभयो भने उहाँले पार्टीबाट समर्थन पाउनुहुन्न। उनले भने अब हामी सडक आन्दोलनको कार्यक्रम ल्याउँछौँ। आन्दोलनको कुनै विकल्प छैन। प्रधानमन्त्री हुने भनेको जिम्मेवार व्यक्ति हो। उहाँबाट अहङ्कार देखियो। कसैलाई पनि नमान्न र सम्झौता नगर्न प्रवृत्ति देखियो। यसले राष्ट्रले दुःख पाउँछ। उहाँका अभिव्यक्ति जसरी आए उहाँकै पार्टीबाट पनि उहाँले समर्थन प्राप्त गर्न सक्नुहुन्न। भारत र चीन नेपालका मित्र राष्ट्र भएको उल्लेख गर्दै द्विपक्षीय सम्बन्धमा देखिएका समस्या आपसमा बसेर मिलाउन जरुरी रहेको पनि उनले स्पष्ट पारे। उनले केपी ओली प्रधानमन्त्री रहेसम्म सीमा विवाद समाधानको लागि भारतसँग वार्ता नै नहुने ठोकुवा पनि गरे। उनले भने उहाँले संसदमा बोल्दा 2 घन्टा बोल्नुभयो। विचारविज्ञ बन्नुभयो। उहाँको शैली र कार्यशैली जुन छ त्यसले सबैको अपमान गरेको छ। आधारभूत आवश्यकता पनि उहाँले गुमाउन थाल्नु भएको छ। जनता समाजवादी पार्टी नेपालका नेता तथा सांसद लक्ष्मणलाल कर्णाले नेकपाको सरकारलाई आफूहरूले संविधान संशोधन गर्ने शर्तमा सुरुमा समर्थन गरेको तर सहमति पालना नभएकाले समर्थन फिर्ता ल्याएको स्पष्ट पारे। आफूहरूसँग सरकार र गरिएका सहमतिहरू आजसम्म पुरा नभएको उनले गुनासो पके। नेता कर्णाले वर्तमान सरकारको बारेमा जनतालाई अनुभूति नभएको पनि गुनासो पके। उनले वर्तमान सरकार समग्र क्षेत्रमा असफल भएको दावी गरे। उनले भने जनतालाई यो सरकारप्रति कुनै पनि अनुभूति छैन। काठमाडौँमा दैनिक सरकारको विरोधमा प्रदर्शन भइरहेका छन्। राज्य सञ्चालनको विषयमा नेतृत्वमा बसिरहेकाहरूले सोच्नुपर्छ कि पर्दैन। नेता नेपाल र भारतबीच सीमा विवाद रहेको उल्लेख गर्दै यसको समाधानको लागि एउटा मात्र विकल्प वार्ता भनेर स्वयं प्रधानमन्त्री ओलीले संसदमा बोलेको कुरा पनि उनले स्मरण गराएका छन्। उनले भारत र चीन दुवैसँग नेपालले सन्तुलित सम्बन्ध कायम गर्नुपर्नेमा प्रधानमन्त्री ओलीले सुरुदेखि नै सन्तुलित सम्बन्ध बिगारेको आरोप लगाए। उनले भने प्रधानमन्त्रीले संसदमा चीनबाट आएको भाइरस नरम र भारतबाट आएको भाइरस कडा भनेर भन्नुभयो। चीनबाट कोरोना भाइरस फैलिएको हो। उत्पत्ति भएको देश नै कोरोना भाइरस नरम र भारतको भाइरस कडा भन्नुभयो। चीनबाट यो भाइरस संसारभरि फैलिएको हो। प्रधानमन्त्री जस्तो व्यक्तिले जे मनमा लाग्यो त्यही बोलिदिने कि त्यसको वैज्ञानिक कारण हुनुपर्छ। त्यस्तै प्रधानमन्त्री ओलीले आफूलाई भारतको प्रधानमन्त्रीबाट हटाउन थाल्यो भनेर दिएको अभिव्यक्तिप्रति उनले टिप्पणी गरे। उनले भने उहाँको अभिव्यक्तिले सम्पूर्ण रूपमा पार्लियामेन्टको बेइज्जत भएको छ। अपमान हो। हाम्रो संविधानको प्रधानमन्त्रीको जन्म पार्लियामेन्टबाट हुन्छ भनेको छ। उहाँको जन्म पनि यही संसदले दिएको हो। यो संसदले नहटाइकन भारतले हटाइदिन्छ भनेर उहाँले बोलेर ठुलो अपमान गर्नुभयो। संसद निरीय छ भनेर बोल्न पाइन्छ। संविधानमा त्यस्तो व्यवस्था छ। हाम्रो संसदले के बेकारको संसद हो। यस किसिमको अभिव्यक्तिले के देखाउँछ के भारतसँग वार्ता हुन्छ। जग्गा फिर्ता लिन वार्ता बाहेक अन्य विकल्प छैन। अन्य विकल्प छ भने देखाउनुपर्छ। वैवाहिक अङ्गीकृतको सम्बन्धमा रहेको आजसम्मको व्यवस्थालाई झिनो बहुमतको जम्मामा हटाइएको पनि गुनासो गरे। उनले भने सहमतिमा समितिमा 11 र 15 को आधारमा निकालियो। यस किसिमका राष्ट्रिय सहमति हुन्छ। आज विरोध भइरहेको छ। वैधानिक
संवैधानिक व्यवस्था र कानुनी व्यवस्थालाई कुल्चिएर नागरिकताको प्रावधानमा वैवाहिक अङ्गीकृतलाई किन 7 वर्ष सारियो, भारतमा पनि 7 वर्ष राखिएको छ, त्यही भएर राखेको भन्ने पनि सुनियो, बुहारीको चिन्ता गरियो भनेर भ्रम फैलाइयो, 1950 को सन्धि बदर गर्यो त होइन भने यो प्रावधान लागू हुन्छ, सरकारको विरोधमा विरोध र प्रदर्शन भइरहेको छ अनि प्रधानमन्त्रीले बसिरहन बस्न मिल्छ, बहुमत राखेर बस्नुहुन्छ, नराखे हट्नुहुन्छ, हाम्रो औकात प्रधानमन्त्री बन्ने र बनाउने पनि छैन, सोसल मिडियामा उहाँको विरोध भइरहेको छ, पार्टीभित्र सामर्थ्य भएर उहाँलाई हटाउन सक्नुहुन्छ, 51 कायम भएन भने उहाँ हट्नुहुन्छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता कर्णबहादुर थापाले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा गर्ने भन्ने कुरा नै असान्दर्भिक भएको स्पष्ट पारेका छन्। उनले भने यो राष्ट्रका निम्ति, पार्टीका निम्ति र नेपाली जनताका निम्ति असान्दर्भिक छ र अहिले हामीले अवलम्बन गर्ने आएको लोकतान्त्रिक गणतन्त्र र त्यो लोकतान्त्रिक गणतन्त्रलाई व्यवस्थित गर्ने हाम्रो संवैधानिक व्यवस्था छ, यो कुनै पनि चिजसँग अहिलेको राजीनामा सान्दर्भिक छैन। थापाले आफूहरू विधिको शासनमा रहेको र संविधानको सर्वोच्चता मान्दै आएको सुनाए। 2015 सालमा बिपी कोइरालाको नेतृत्वमा 2/3 को सरकार बनेको स्मरण गराउँदै उनले नेपाली जनताले अहिले केपी ओलीको नेतृत्वलाई झन्डै 2/3 बहुमत दिएको स्पष्ट पारे। उनले जुन दलले ऐतिहासिक बहुमत प्राप्त गर्छ त्यो दललाई अन्य दलभन्दा पनि आफ्नै दलभित्रबाट सरकारलाई असहयोग हुने गरेको पनि इतिहास सुनाए। समृद्ध नेपाल, सुखी नेपालीको चाहना पुरा गर्ने गरी अघि बढ्नुपर्नेमा उनको जोड छ। उनले अहिले एक्लै अर्कालाई खुट्टा तान्ने काम गर्न नहुने जिकिर गरे। उनले नेकपाभित्रैबाट ओलीको राजीनामा माग्नु असान्दर्भिक भएको स्पष्ट पारे। उनले प्रधानमन्त्री ओलीको राजीनामा माग्ने नेकपा नेतृत्वलाई प्रश्न गरे कि राजीनामा भनेको यस्तै खेलबार हो, राजनीति भनेको प्रश्न खडा गर्ने मात्र हो र कि समस्या समाधान गर्ने ढङ्गले सोच्ने हो। थापाले ओलीको राजीनामा मागिनुलाई 100% गलतको संज्ञा दिँदै यो नेपाली जनतामाथिको अपमान भएको पनि